नमस्कार आजमी ती दुई हजार असी साल मङ्सिर महिनाको तिन गते आइतबार कार्तिक शुक्ल सप्तमी तिथि छ बिहानको सात बजेर उन्चालिस मिनटपछि त्योभन्दा अगाडिसम्म छ आज कछलाथी अर्थात् छठ पर्व आजै परेको छ तराईमा निकै धुमधामका साथ मनाइन्छ अथवा चाहिँ तराईवासीहरू पाहाडमै बसे पनि निकै धुमधामका साथमा मनाउनुहुन्छ श्रवण नक्षत्र वृद्धि योग चन्द्रमा आज मकर राशिमा छ लोकपतेश्वरमा तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ म चिरञ्जीवी ढकाल आजको पञ्चाङ्ग र राशिफल लिएर आएको छु अब लागौँ राशिफलतर्फ राशिफलको सुरुवातमा मेष राशि मेष राशि हुनेहरूको चन्द्रमा आज दसौँ भावमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चौथो भावमा सो काम गर्न मन लाग्नेछ र गरेको काम सफल हुनाले तपाईँको मन आनन्दित हुनेछ वृष राशि वृष राशि हुनेहरूको चन्द्रमा आज तपाईँको भाग्यको घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँको दाजुभाइ दिदीबहिनीको घरमा छ दाजुभाइ दिदीबहिनीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि निकै राम्रो हुनेछ मिथुन राशि मिथुन राशि हुनेहरूको चन्द्रमा आज आठौँ भावमा मृत्युको <म्रित्यू> घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि स्वास्थ्यको घरमा या धनको घरमा छ स्वास्थ्यसँग अथवा धनसँग चाहिँ अलिकति बढी केयरफुल हुनु पर्यो धन अनावश्यक खर्च हुनसक्छ स्वास्थ्य अनएक्सपेक्टेडली बिग्रिन सक्छ ध्यान दिनुहोला कर्कट राशि कर्कट राशि उनीहरूको चन्द्रमा जीवनसाथीको घरमा अनि यसको प्रत्यक्ष दृष्टि चाहिँ लग्नमा सो जीवनसाथीसँग तपाईँले जस्तो व्यवहार गर्नुहुन्छ तपाईँको मन या तपाईँ आज त्यस्तै खालको फल पाउनुहुनेछ सो आफ्नो जीवनसाथीलाई आफ्नो प्रेमीलाई निकै माया गर्नुहोस् माया पाउनुहोस् गिभ रेस्पेक्ट टेक रेस्पेक्ट सिंह राशि सिंह राशि हुनेहरूको चन्द्रमा आज छैठौँ भावमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ बाह्रौँ भावमा छैठौँ भावको चन्द्रमाले रोग ऋण शत्रुबाट माथि उठाउनेछ भने बाह्रौँ भावमा दृष्टि दिएको हुनाले वैदेशिक काममा तपाईँलाई सफल बनाउनेछ कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा आज पाँचौँ भावमा सन्तानको घरमा बसेको छ त्यसै गरी यसको दृष्टि चाहिँ आम्दानीको घरमा बनेको छ सो आम्दानीको घरमा देखेको हुनाले तपाईँले सन्तानबाट प्राप्त हुने कुनै पनि आम्दानी चाहे त्यो पैसा होस् चाहे पुरस्कार होस् चाहे नेम फेम होस् यसले तपाईँलाई निकै आनन्दित बनाउनेछ तुला राशि तुला राशि हुनेहरूको चन्द्रमा चाहिँ आज चौथो भावमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि दसौँ भावमा मन छ काममा मन लाग्ने छैन घराएसी काममा समय बिताउनु भयो भने निकै राम्रो हुनेछ वृश्चिक राशि वृश्चिक राशि हुनेहरूको चन्द्रमा साहसको घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ तपाईँको भाग्यको घरमा सो आँट्नुहोस् भाग्यले तपाईँलाई साथ दिनेछ धनु राशि धनु राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा धनस्थानमा अनि यो धनस्थानमा बसेको चन्द्रमाको दृष्टि चाहिँ तपाईँको मृत्युस्थानमा So, को को मकर रासी। मकर रासी सो धन र मृत्यु एक आपसमा जोडिए अर्थात् तपाईँको धनको मृत्यु अनावश्यक खर्च तपाईँबाट धन टाढिने यो सम्भावना बनेको छ स्वास्थ्य पनि जोगाउनु होला मकर राशि मकर राशि उनीहरूको चन्द्रमा लग्नमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ जीवनसाथीको घरमा सो लग्नमा बसेको चन्द्रमाको निकै शुभ फल तपाईँले पाउनुहुनेछ र तपाईँ हेप्पी रहेपछि तपाईँको प्रेमी या तपाईँको प्रेमिका तपाईँको जीवनसाथी तपाईँको व्यवसायिक पार्टनर निकै ह्याप्पी रहनेछ आज तपाईँ ह्याप्पी हेप्पीवाला मुडमा हुनुहुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूको चन्द्रमा आज बाह्रौँ भावमा विदेशको घरमा अर्थात् व्ययको घरमा अनावश्यक खर्च हुने घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ रोग ऋण शत्रुको घरमा सो खर्चबाट एकदमै जोगिनु होला तपाईँले गरेको अनावश्यक खर्चले रोग ऋण सत्र बढ्न सक्ने सम्भावना छ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूको चन्द्रमा आज आम्दानीको घरमा अनि यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ सन्तानको घरमा सो सन्तानबाट हुने आम्दानी अथवा तपाईँको आम्दानीबाट हुने सन्तानको भविष्यको निर्णय यो कुरा निकै महत्त्वपूर्ण हुनेछ सो सन्तानले केही आ, उन्नति प्रगतिका कुराहरू गर्दैछन् भने बाहिर जाने या स्वदेशमा केही गर्ने विचारमा छन् भने तपाईँले एनी हाउ सहयोग होला राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस् ओम नमः शिवाय